तैले त्यो रातो गल्बन्दी वालाको टिकटक हेरी छैन खोइ देखा त रातो गल्बन्दी अनि आज अब यो गल्बन्दी धेरै युज गर्छु म डान्समा बोलेको आउँछ हुन्न आउँछ किन एकचोटि डबिन त गर्नु पर्दैन नि बोलेको नि मेकिङ बनाइरहनु भएको छ अब मेरो इन्सर्ट सर्ट हुँदैछ त्यसको लागि रेडी हुँदैछ लाइट त्यसपछि कविको भर्खर सक्यो है त ल आज चाहिँ हामी हाम्रो यो मिलन सरले चाहिँ डाइरेक्ट गर्नुभएको सेटमा आएको छौँ होइन लिड रोलमा चाहिँ हाम्रो सरोज दाइ हुनुहुन्छ त्यसै गरी कविता नेपाली छिन् अनि यहाँ कोरियोग्राफर पनि उहाँ सरोज दाइ नै हुनुहुन्छ अनि जो चाहिँ अब रमाइलो भइरहेछ होइन इट्स गोइङ ग्रेट आशा छ कि यो भिडियो एकदमै सुपर डुपर हुनेछ अल द बेस्ट टु द होल टिम ओके बोलौँ बोलौँ अहिले चाहिँ भने हाम्रो अब नाइटको सिक्वेन्स हाम्रो प्रप छ दुईजना लाग्यो जस्तो चिया Okay.